हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा लाउन खोज्दा सिन्दुरको भाडो खस्यो भैमा यतातिर भाडो खस्ने उता परान जाने त्यो बिरानो मुलुकमा कसले देला पानी परदेशीको हुँदैन भरा हे बराई फर्किने आस मात्रै के रहेछ र जिन्दगी भनो हे बराई एक मुठी सास मात्रै। धन्यवाद। निकै नै मिठो। यो अलि बढी चाहिँ सिरियस टाइपको नै गीतहरू गुनगुनाउनु हुँदो रहेछ होइन? हजुर सिरियसै छ यो गीत एकदम मनपर्छ। त्यही हो पछि गएर गायिका मात्र बन्ने हो कि यति राम्रै हुनुहुन्छ मोडल नि बन्ने नायिका नि बन्ने त्यस्तो सोच छ कि छैन? त्यस्तो छैन। कसैले अहिलेसम्म कम्प्लिमेन्ट गर्नुभएको छैन? मिठो आवाज छ मान्छे पनि निकै राम्री छस् साथीहरूले के साथीहरूले त तनै भन्ने गर्नुहुन्छ कि गर्नु हुँदैन? साथीहरूले भन्छन् अब गीत गाऊ यति राम्रो अहिले नेपाल आइडल पनि छ हो त्यो विषयमा म जान लाग्दैछु। त्यही भन्दै हुनुहुन्थ्यो नेपाल आइडल चलिरहेछ जाऊ भन्दै। विशेष गरी अब लोकदोहोरी गायनको लागि त लोक स्टार हेरिराख्नु पनि भयो होला होइन? निकै राम्रो प्लेटफर्म पनि अहिले त भइसक्यो। अब अर्को अडिसनको लागि अर्को सिजनको लागि पनि तयारी गर्दा राम्रो हुन्छ। त्यस्तै नेपाल आइडलतर्फै जाँदा पनि भयो। विशेष गरी अब अलिकति लोक जनरामा आफू गाउने भएको हिसाबले चाहिँ लोक स्टारतिर र अरू अन्य गीतहरू पनि गाउनुहुन्छ भन्ने सुनेको छु। त्यो हिसाबले नेपाल आइडलतिरै जाँदा पनि हुने भयो। के छ तपाईँको चाहना तयारी छ कि के हो? मेरो विचार चाहिँ मैले लोक स्टार अहिले यता लोक स्टार सरिरहेको थियो अनि त्यति बेला चाहिँ मेरो साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो लोक स्टारमा तिमीले लोकदोहोरी गाउँछु भने लोक स्टारतिर जाऊ भन्नुभएको थियो। अनि अब आधुनिक पनि हल्का हल्का गाउने भएर अब यतातिर चलिसकेको थियो अब उता पनि चलिसकेको थियो। अब अहिले अब लोक स्टार त चलिसक्यो अब अर्को सिजनमा आउँदाखेरि चाहिँ त्यतातिर जाने विचार पनि गरेको छु। नेपाल आइडलमा चाहिँ अब यता आधुनिक गीत चाहिँ धेरै गाउनु पर्ने हुन्छ त्यही भएर चाहिँ अब यतै लोक स्टारतिरै जानलाई विचार गरिरहेको छु। अब आयो भने चाहिँ सिजन। अब एउटा अलिकति लोकदोहोरी कुनै रोमान्टिक होइन माया प्रेमका कुरा भएका अलिकति मान्छेलाई नाचौँ लाग्ने खालका कुनै एउटा छन् गीत तपाईँले अहिले गुनगुनाउन सकिहाल्ने? गाउँ त जस्तो भनिन्छ हुन्छ रोमान्टिक अलि नाच्नु खालको। बराइको डाली गायो चरीले टेकेर म घुम्दै घुम्दै आएको मायालाई देखेर मन पलायो मेरो मेरो मुसुक्क हाँसे मोरीले मन पलायो मेरो मेरो माया गर्छु भन्नेले दिल जलायो मेरो माया गर्छु भन्नेले दिल जलायो मेरो। धन्यवाद। निकै मिठो। ठिक छ हामी अहिले मैले नेपाल आइडलको कुरा गरेको थिएँ कुरा पनि भइसकेको छ। अब जान इच्छुक हुनुहुन्छ कि हुनुहुँदैन? नेपाल आइडल जाने कि नजाने ठेट कुरा? जाने कि नजाने अब अडिसन हुन सुरु भइसकेको छ थाहा पनि भयो होला होइन? हजुर थाहा पाएको छु। अब घरबाट सल्लाह पनि लिनुपर्छ होइन? अब एकचोटि मम्मीहरूले अब जाऊ भन्नुहुन्छ भने जान्छु। मम्मीको इच्छालाई पनि मारेर भएन। इच्छा विपरीत चाहिँ जानु भएन? इच्छा विपरीत जानु भएन। अब आफ्नो मम्मीभन्दा ठुलो चाहिँ किनै छ र यति नै हो। ठिक छ हामी कुराकानीको अन्तिममा छौँ। जाँदै कुनै एउटा गीत सुनाइदिनुहोस् त। हुन्छ सकेसम्म लोकदोहोरी नै हामी लोकदोहोरी विशेष यो कुराकानी गरिराखेका छौँ। लोकदोहोरी चाहिँ कुन गीत गाउँ धेरै नै पुरानो भाका भयो नि हुन्छ जस्तो नयाँ भाका भयो नि हुन्छ पुरानो अझ भए अझ राम्रो। हे लाग्नै छाड्यो सरर बाडुल के पहिले झै सम्झिन्नौ
हावा चाल्यो सारा डाँडैको बर मायालुको सारा रुमालै फरर। धन्यवाद। मायालुको सारा र रुमालै फरर निकै नै मिठो। हामी कुराकानीको अन्तिममा छौँ। जाँदै अब धेरै गीत सुन्यौँ, निकै सुमधुर आवाज तपाईँको रहेछ। अलि विशेष गरी अझ धेरै प्र्याक्टिस गर्नु होला, त्यो चाहिँ मैले देखेँ तपाईँमा। अनि लजाउने बानी हटाउनु होला होइन। अन्तिममा जाँदा के भन्नुहुन्छ? तपाईँको यो भिडियो हेरिराख्नु भएको छ धेरै दर्शकहरूले होइन, के भन्नुहुन्छ उहाँहरूलाई? यस अनलाइन जक्सन यस मिडियामा चाहिँ हजुरहरूले जति पनि हेर्नु भएको छ उहाँहरूले चाहिँ यस भिडियोलाई यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, अनि दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद। अनि जति पनि दर्शकहरूले भिडियो हेर्नु भएको छ, अब मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। अझै जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। अझै हजुरले राम्रो मान्नुहुन्छ भने अरू पनि गीतहरू प्रस्तुत गरिदिउँला। यति नै भन्न चाहन्छु। हामी फेरि पनि यो कुराकानीको बसाइ फेरि ल्याउने नै छौँ। ठिक छ, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। र यो निकै मिठो आवाजमा गुनगुनाइदिनु भयो, हामीलाई पनि सुनाइदिनु भयो र हाम्रो दर्शकहरूलाई पनि तपाईँको यो मिठो आवाजमा गुनगुनाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद दाइ। अब अर्को गरौँ है, 2-3 वटा